पनि छैन, हरायो। त्यसले गर्दा यो चेलीको आँसुले, चेलीको आँसुले चाहिँ एकदम हमरा सब एकदम गाछक तरमे रहबै, हँ, भिख माँगने घुरबै संसार, सब चीज दए देलियो तोरा जे पालतै छ हमरा कंछा बेटा, हँ, महिला बोल्छ त सम्झाउनुहोस् भाइलाई, अझै भन्नुहोस्। यो सोनालालले हेर्छ तपाईँको भिडियो हेर्छ, भन्नुहोस् भन्नु भन्नु। अब के भन्नु, मेरो अब उठ भाषा पाएको छैन त। हो नि त है, जब बास बस्ने ठाउँ नभएपछि त गाह्रो कुरा हो नि त। अब म यता बसो भने लाज हुन्छ, आफ्नो घर भनेको आफ्नै हुन्छ। नाति नातिना भइसकेको हुन भइसकेको छ नाति नातिना तपाईँको छैन। बेटाको भाग दा देली, जटका बेटाको भाग दा देली, तब जाके कंछाके सब भाग राखि देली, तऽ हमरा सबके आब कथि भीख माँगने घुरबै, लोक कहे भीख माँगैके पड़तै तऽ भीखे माँगै जेबै गाम गाम घर घर, आ गाछक तरमे जितना रहतै तऽ उतना रहबै, आब घर दुआर नहि छै हमरा, आब कथि कहबू, आब तू आब जाके अपना मनमे विचार करही, तोहर विश्वासमे जतेक करि देलियौ ततेक आब विश्वास तो कर आउनुभयो समाजमा, होइन, समाज राखेर रा, त्यसरी नै समाज राखेर रा नै, होइन, अब बस्ने या छुट्ने। दर्शक ब्रेन, गए हप्ता मात्रै सोनालाल चौधरीलाई खोजमूलक भिडियो हामीले सम्प्रेषण गरेका थियौँ र सोनालाल चौधरी फोन सम्पर्कमा पनि आएका थिए, तर उनले भनेका थिए मैले अदालतमा मुद्दा हालिया छु, यानि 8, 9, 10 गते फैसला हुन्छ, म त्यति बेला आउँछु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। तर उहाँले बोले अनुसार, वचन दिए अनुसार उहाँ घर आउनु भएन, अर्थात् श्रीमतीसँग सम्पर्कमा आउनु भएन। यस कारणले फेरि हामी फलोअपमा यहाँका सोनालालको श्रीमती लगायत उहाँको आमा बुवा दिदी भेनासँग पनि हामी थप कुराकानी गर्न गइरहेका छौँ। सबिना चौधरी हुनुहुन्छ, सबिता बहिनी यहाँलाई पुनः स्वागत छ। नमस्ते, के छ तपाईँको हालखबर? मेरो हालखबर त यस्तै हो। के छ सोनालालजीसँग पछिल्लो समय तपाईँको सम्पर्क भयो? केही कुरा, मतलब म यस्तो ठाउँमा छु, यस्तो यसरी बसिरहेछु, म आउँछु, चिन्ता नगर्नु, यस्तो केही कुरा त भन्यो होला नि? सम्पर्कमा आएकै छैन, अनि के भन्छ? तपाईँ तारिकमा जाँदाखेरि भेटघाट हुँदैन? हुँदैन, उहाँले वारिस राख्नुभएको छ, वकिल राख्नुभएको छ। ए, वारिस अरूलाई दिनुभएको छ? अरूलाई दिनुभएको छ आफ्नो मुद्दा। ए, तारिक खेप्नलाई, खेप्नलाई चाहिँ अरूलाई वारिस दिएर उहाँ चाहिँ अब इन्डियातिर छु अथवा कता छु भनेर चाहिँ भन्ने गर्नुहुन्छ। के लाग्छ तपाईँको श्रीमान सोनालाल चौधरी कहाँ छ, जस्तो इन्डियामा छ कि अथवा कता छ तपाईँको अनुमानमा? मेरो अनुमानमा त के लाग्छ भने त त्यही आइएमआईसँगै छ। त्यही जोस् जसले प्रहरी चौकीमा बसेर अब हामी आइन्दा एकअर्कालाई भेट्ने छैनौँ, एकअर्कालाई एकअर्कासँग सम्पर्क रहने छैनौँ। सोनालालले आफ्नै के भनेको थिएँ, म श्रीमतीसँगै बस्छु, श्रीमतीसँगै बस्छु, घर परिवारसँगै बस्छु भनेर आउनुभएको थियो मिलेर, तर फेरि उहाँ जानुभयो। कति दिन बस्नुभयो घरमा? घरमा त आधी घन्टा जति बस्नुभयो। आधी घन्टा मात्रै? हजुर। थानामा मेलमिलाप गरेपछि घर आयो चाहिँ आधी घन्टा जति बसेर फेरि जानुभयो। ओहो, अब यस्तो खालको एउटा आफ्नो श्रीमती छ, छोरी 8-9 वर्षकी छिन्, यो अलिकति गैर जिम्मेवारी कुरा होइन? अब श्रीमतीलाई त पीडा छँदैछ, सासुआमा त्यति नै पीडामा हुनुहुन्छ। अस्ति हामीले चाहिँ धुरु धुरु रुएको भिडियो पनि हामीले सम्प्रेषण गरेका थियौँ, तपाईँहरूले देख्नु नै भयो। अब आफ्नो मनभित्र पीडा अब यिनलाई जति छ त्योभन्दा बढी पीडा त अरूलाई हुन सक्दैन, भलै यिनले पीडा देखाउन सकिरहेको छैन त्यो हामीले देखिरहेका छौँ। अब के भन्नुहुन्छ, अब हामी फेरि पनि फलोअपमा उहाँलाई भिडियो बनाउँदैछौँ, के भन्नुहुन्छ तपाईँको श्रीमानलाई?
मेरो श्रीमान के भन्छु, खालि झुटो मात्रै बोल्नुहुन्छ, भनेको कुरा पुरा गर्नुहुन्न, होइन यस्तै भागी भागी हिँड्नुहुन्छ। जस्तो भन्नु भएको थियो कि म आउँछु भनेर, 8 गते 9 गते आउनु, होइन अब तपाईँ यहाँ घरमा आएर होइन समाज राखेर रा कुरा गर्नुपर्छ, होइन के छ होइन, अनि अब कुराकानी गरेर अनि छलफल हुन्छ। छुट्ने या सँगै बस्ने या छुटिएर बस्ने? अब बाहिर बाहिर बसेर कसरी छुट्ने नि, अब के भएको छ तपाईँ पनि सुनाउनु होइन, अनि यहाँ समाज पनि जस्तो मलाई बिहे गरेर ल्याउनु भयो समाजमा, होइन समाज राखेर रा, त्यसरी नै समाज राखेर रा नै होइन अब बस्ने या छुट्ने समाजै राखेर रा। मेरो यस्तै छ, मेरो निर्णय यस्तै छ एकदमै। जसरी विवाह गर्दाखेरि जन्ती होइन लगेर घर लिन गयो अथवा समाज राखेर रा भित्रायो घरमा, त्यसरी नै घरबाट निकाल्नुपर्छ भने पनि समाज राखेर रा निकाल्नु भने अब समाज राखेर रा निर्णय गर्ने निर्णय गर्नु पऱ्यो होइन एकदमै। त सोनालालजीलाई हामीले पटक पटक बारम्बार तपाईँलाई रिक्वेस्ट गरिरहेछौँ, तपाईँ यस्तो चाहिँ नि एउटा दलदलमा फँसिरहनु भएको छ, तपाईँ जति भाग्दै हिँड्नुहुन्छ लुक्दै हिँड्नुहुन्छ तपाईँ त्यति नै अपराधी करार हुनुहुन्छ। कानुनको नजरमा या समाजको नजरमा पनि तपाईँ चाहिँ गलत साबित हुँदै जाने यो खालको तपाईँको प्रवृत्ति तपाईँले चटक्कै मा चाहिँ बिर्सेर भुलेर आउनुहोस्। यहाँ श्रीमतीसँग सम्पर्क आउनुहोस्, कुराकानी गर्नुहोस् र मेलमिलाप गर्ने तरिका दुईवटा हुन्छ, एउटा सहमतिमा मिल्ने सहमतिमा छुट्ने। यो कुरालाई किनारा लाउनको लागि चाहिँ तपाईँ प्रत्यक्ष आउनुपर्ने हुन्छ र म थप कुराकानी सोनालालजीको आमासँग अथवा दिदीहरूसँग म बुवाहरूसँग नै कुराकानी राख्न चाहन्छु। अहिले तपाईँलाई म तपाईँसँग यति नै कुरा गरेँ कि अरू केही कुरा छ तपाईँले भन्नु? म श्रीमानलाई चाहिँ भन्न चाहन्छु, तपाईँ यस्तो भागी भागी नहिँड्नु कि होइन, यहाँ आएर घरमा आएर होइन मान्छे राखेर रा, के गर्नुपर्छ यहाँ आएर नै निर्णय गर्नुपर्छ। यस्तो बाहिर बाहिर अदालतमा गएर यस्तो हुँदैन, अनि अदालतमा पनि जानुहुन्छ भने त आफै आउनु न, किन मान्छे राख्नुभएको, किन वारिस राख्नुभएको, होइन तपाईँको आखिर गल्ती छैन भने आफै आउनु नि, किन यस्तो राख्नुभएको मान्छे। म चाहिँ आफै धाविराखेको छु, इनरमा गइराखेको छु, तारिख लिइराखेको छु, पेसी गरिराखेको छु, तपाईँ पनि आउनु नि सँगै, होइन किन आउनुहुन्न, आउनुपर्छ तपाईँले। यदि गल्ती छैन भने, यदि गल्ती छैन भने आफू स्वयं आउन सकिन्छ, उहाँको गल्ती नै छ भन्ने कुरा यता कता हामीले अनुमान गर्छौँ, हुन त कानुनले भोलि त्यो ठहर्छ सही के हो गलत के हो, समाजले पनि ठहर्छ भन्दै म थप कुरा चाहिँ अरू सोनालालजीको यता हाम्रो आमासँग एकचोटि म कुरा गर्न चाहन्छु। आमा आइदिनुहोस् त। दर्शकवृन्द, हामीले भर्खरै मात्रै कुराकानी गऱ्यौँ सबिना चौधरीसँग, जो वर्षौँदेखि आफ्नो श्रीमानको प्रतीक्षामा बसिरहेकी एक श्रीमती आफ्नै घरमा बसेकी छिन्, माइती समेत सायद गएर बस्थिन् होला कतिपय श्रीमतीहरू, कतिपय चेलीहरू श्रीमानले यसरी व्यवहारिसै छोडिसकेपछि, तर उनी आफ्नै घरमा बसिया छन्। के छ तपाईँको, सोनालाल चौधरीको तपाईँ आमा हो? आमा हो। तपाईँको छोरा कतिजना हो? छोराछोरी तिनवटा, तिनवटा छोराछोरी, छोरा तिनवटा छोरी। ए, छोराछोरीको त धनी हुनुहुँदो रहेछ, त्यसैमाथि नाति नातिना पनि सबै भइसकेको छ अहिले? नाति नातिना छ थुप्रै, 10-12। के छ यो तपाईँहरूको 6 छोराछोरीमध्ये सोनालाल चौधरीले यस्तो जो गरिरहेछ, किन यस्तो गरिरहेछ? तपाईँको आफ्नो बुहारी के छ, बुहारी गलत छ या छोरा गलत छ? अब के को गलत छ, छोरा छोरी, अब बुहारी त राम्रै छ अहिले, अहिलेसम्म बुहारीसँग बसिरहेको छु, कतै पनि गएको छैन, मेरै घरमा छ। तर सोनालालले धेरै राम्रो मान्छे थियो, तर अहिले के भयो त्यसको मन, मलाई त त्यो थाहा छैन। फेरि अस्ति पनि घर आएर 15 दिनमा म जसरी पनि आउँछु घर, आमा मलाई एकपल्ट 15 दिनको लागि छोडिदिनु भनेर मैले उसले भनेको, अनि भनेर त्यो थानासँग मैले छुटेर ल्यायो। म त्यो केटीसँग बस्दिनँ, अब सबिनयसँग आफ्नै बुढीसँग मिलेर बस्छु, तर 15 दिन दिदीको जग्गा राखिदिएको छु, 15 दिनमा म इन्डियाबाट मेरो काम छ, काम गरेर पैसा ल्याएर दिदीको जग्गा छुट्याइदिन्छु, फेरि घरमै बस्छु भनेर गएको। तर 15 दिनको छुट्याएर माग्नु, सबैजना भन्नु नि त जाउँ नि त, एकपल्ट गाउँको सदस्य पनि थियो, लु एकपल्ट जाउँ न त, एकपल्ट छुट दियो भने त 15 दिनमा त्यसले आउँछ, जग्गा छुट्याइदिन्छ, आफ्नै बुढीसँग बस्छ।
भनेर भनेर त्यसरी भनेर गएको अनि आउँदै आएन। बुहारी अब यसरी छोराले चाहिँ अब सम्पर्कविहीन भन्ने, छोराले चाहिँ व्यवस्था गर्ने होइन, छोराले नहेर्ने एक ताल एक एक प्रकारले चाहिँ छोडेको जस्तो होइन, त्यस्तो अवस्थामा बुहारी त घरमै बसेको छ नि, माइती घर जाने बाहिर जाने त छैन नि। छैन छैन, म बुहारी त जहिलेसम्म घरमै बसेको छ, राम्रै गरेको छ, राम्रै खानुपर्नु दिएको छ। अब मैले भात पकाउनु सक्दिनँ, अहिले बुढुवालाई 80 वर्ष भएको छ, मलाई 70 वर्ष भएको छ, त्यसले चाहिँ मलाई यस्तो दुःख दिएको छ। तर एकपल्ट तर त्यसले जस्ती जस्तो गल्ती गरे पनि मेरो छोरै त हो नि जस्तो भए पनि, तर त्यसलाई सबै धन सम्पत्ति सबै दिइहाल्यो मैले। आज अब मेरो कन्छा छोरा हो, जे गर्छ त छोरैले गर्छ, आखिर म के गर्नु, मरेपछि त फेरि उसकै हुन्छ भनेर म अगाडि नै त्यसलाई सबै कुरो दिइहाल्यो। छोरा बुहारी राम्रै गर्दै थियो, अहिले छोराले के गरेर बिग्रियो मलाई थाहा छैन। यसो तपाईँले सोचेर बुझेर भन्नुपर्दा तपाईँको छोरा के भएर चाहिँ, पहिला त राम्रै थिएछ, राम्रै थियो, त्यो के भएर चाहिँ यसरी केटीसँग लागेर, केटीको कारणले बिग्रियो है? बिग्रियो, केटी कारण बिग्रियो, तर पनि बिग्रियो पनि मैले त्यसलाई एकपल्ट त सबैजना माफ गर्छ नि त, जस्तै भए पनि त्यसको अर्काको चोरेर खाएको छैन, त्यही मेरो छोरीको जग्गा राखिदिएको छ। अब जेठी छोरी हो, घरमा यहाँ माइतीमा आएर बसेको छ, त्यसले भन जब मैले 15 दिनमा आउँछु अनि दिदीको जग्गा छुट्याइदिन्छु, सबै काम घरमै बस्छु भनेर गएको, तर 15 दिनमा तर आएको छैन। त्यसले के छ तपाईँको छोरालाई के भन्नुहुन्छ, यसरी बाहिर बाहिर भागेर हिँड्नु ठिक हो त? ठिक होइन नानी, ठिक हो, अहिले पनि त्यसले आओस् घर, राम्रै हुन्छ, अहिले आओस् घर, मैले त के गर्दिनँ, त्यसलाई आशीर्वित आएर आफ्नो घरमा बुढीसँग मिलेर बसोस्, छोरी छ अनि सबै बस्छ, त्यो अर्काको त्यो जुवाईसँग गएको छ अर्काको घरमा, अब त्यो जग्गा राख्दो राम्रो भयो नि त भए, म त त्यही भन्छु सन्लालले, अहिले पनि मलाई केही छैन, ठिकै छ, अहिले पनि आएर त्यसले एकचोटि तपाईँको छोरालाई यहाँबाट सम्झाउनुहोस् अथवा भन्नुहोस्, उसलाई बोलाउनुहोस्, अलिकति राम्रोसँग सम्झाउनुहोस्। जसरी भए पनि तैँले आइज छोरा, यस्तो गल्ती नगर, अब गल्ती गरिस् ठिकै छ, मैले तँलाई के पनि भन्दिनँ, घरमा आएर मिल आफ्नो बुढीसँग, आफ्नो बाउआमासँग, छोरी छ बिचरा, बच्चा पनि एकदम हर बखत बाउलाई खोज्छ होइन, हेर्नु तपाईँहरू धेरै राखेको छ, तर अहिले पनि सम्लाल आइज घर, तँलाई के भन्दिनँ, घरमा मिल, यस्तो दुःख भएको छ, म के कतै जानु सक्दिनँ, आइज, म भन्छु छोरालाई, ल आइज बाबु, एकचोटि भेटेर मिलापत्र गरेर त्यसपछि कहाँ जानुपर्ने, पर्ने इन्डिया जानुपर्ने, त्योभन्दा टाढो भए चाहिँ अब विदेश जानुपर्ने, कहाँ जानुपर्ने, त्यसपछि जाँदा हुन्छ होइन त? ल आमाको भनाइ अहिले यति राख्दै म दिदीसँग आउँछु, दिदी आउनु त। मैले कर्मश कुराकानी गर्ने क्रममा हामीले सुनालाल चौधरीको आमासँग पनि कुरा राख्यौँ। आमाको भनाइ के छ भने, मेरो छोरा ठिकै थियो, राम्रै थियो, गरी खाने खालकै थियो, तर पछिल्लो समयमा अलिकति केटीप्रति चाहिँ लाग्यो, केटीप्रति बढी चाहिँ लागु परेर मेरो छोरा बिग्रियो भन्ने आमाको पनि भनाइ छ। र पनि गल्ती पटक पटक भइसकेको छ, फेरि पनि आइज, म मेरो छोरै होस्, आइज आफ्नो परिवारसँग हामीसँग बसेर छलफल गरेर कुरा सल्लाह मिलाउनुपर्छ, मिल्नुपर्छ अथवा मेलमिलाप गर्नुपर्छ भन्ने आह्वान छ। अब यसै क्रममा दिदी भेना पनि हुनुहुन्छ, सोनालाल चौधरीको दिदी भेनासँग पनि म कुराकानी गर्न चाहन्छु। नमस्कार। नमस्ते। तपाईँ सोनालालको के भेनाजु? भेनाजु हुनुहुन्छ। तपाईँको सालो के छ यसरी, तपाईँ त अब थाहा छ आफ्नो सालो के यसरी किन गल्ती गरिरहेछ तपाईँको सालोले? तपाईँलाई खोइ सालोको विचारमा के छैन, हामी त अब सालो भनेर नि अलिकति पैसा खाँचो पर्व भनेर जग्गा माग्नु दिएको, एक महिना दुई महिना छुट्याइदिन्छु भन्नु, अहिले 2 वर्ष भइसक्यो आएको छैन, न फोन लाग्छ न के गर्छ। त के भन्नुहुन्छ तपाईँको सालोलाई? आउनुहोस् मिलौँ, त्यही भन्न चाहन्छु। अलिक सम्झाउनु तपाईँको सालोलाई, के सम्झाउनु, आएपछि सम्झाउनु नि। ल तपाईँसँग मैले यति नै कुरा गरेँ, ल हुन्छ, ल आउनुहोस् आउनुहोस् दिदी, यता अलिक एउटा आउनुहोस्। अब सोनालाल चौधरीको दिदी, तपाईँको नाम? मेरो नाम फुलावती चौधरी। तपाईँको भाइ यसरी बाहिर बाहिर हिँडिरहेको छ, के छ भाइ, किन यसरी गलत यो चाहिँ अलिक खालको गलतै गरेको हो होइन, भाइले कि सही गरे? गलतै गरेको छ नि, अब मलाई भन, अब 2 महिनामा छोडेछु जग्गा भनेर, 2 वर्ष भइसक्यो। तपाईँको जग्गा कति थियो, कति कति लाखमा भाइले राखिदियो, बन्दकी राखेको हो?
बन्दकी राखेको छ. अब त्यो मान्छेले न ब्याज तिरेको छ न सौ तिरेको छ. मेरो जग्गा त अब गएको जस्तै भइसकेको छ अहिले त. कति लाखको जग्गा कति लाखमा राखिदियो भाइले? अब त्यो लाख साख थाहा छैन, अब साढे सात लाखमा चाहिँ राखिदिएको छ. भनेपछि स्वाभाविक रूपले बन्दकी राख्दाखेरि कम्तीमा डबल हुनुपर्छ. तपाईँ साढे सात लाख हुने चाहिँ चौध पन्ध्र लाखको जग्गा रहेछ होइन, अनुमानित गरौँ न. त यसरी अब कति वर्ष भयो राखेको? दुई वर्ष भइसक्यो. दुई वर्ष भइसक्यो. साउ ब्याज केही छैन? छैन. अब यसरी तपाईँको जग्गा त यो त के अरे अपच हुने स्थिति रहेछ. अब मान्छे नै छैन त अनि पच त भइहाल्छ नि. के भन्नुहुन्छ यसरी अब आफ्नै भाइले तपाईँको आफ्नै माइतीले यसरी चाहिँ अब एक खालको धोका दियो तपाईँलाई पनि? भाइलाई भन्न चाहन्छु किनभने आइज मेरो जग्गा जसरी भए छुट्याइदे, कहाँ छस् जसरी भए आइज. अरू घडेरी छ कि छैन तपाईँको? एउटै मात्रै हो कि अरू पनि छ घडेरी? छैन, त्यति मात्रै. भनेपछि बासै उठायो भाइले. अहिले बसोबास तपाईँको कहाँ छ? अहिले माइत माइतै बसेन. अब यो त गलत कुरा हो सोनालजी. सोनालाल चौधरीलाई म भन्न चाहन्छु एउटा के भने, र चेलीको बासै उठाउने तपाईँ त त्यति राम्रो मान्छे होइन रहेछ है. यसरी अब एउटा घरबार ठिक छ, प्रशस्ती जग्गा जिन भयो त एउटा घडेरी जाँदा केही हुँदैन. बिचरा एउटै रहेछ है, एउटै घडेरी भएको. अब भाइलाई विश्वासले दिनुभयो, भाइ छैन हरायो. कहिले कहिले चेलीको आँसुले सम्झाउनुहोस् भाइलाई, अझै भन्नुहोस्. यो सोनालालले हेर्छ तपाईँको भिडियो हेर्छ, भन्नुहोस् भन्नु भन्नु. अब के भन्नु, मेरो अब उठ भाषा पाएको छ अहिले त. हो नि है, जब बास बस्ने ठाउँ नभएपछि त गाह्रो कुरा हो नि त. अब म यता बस्यो भने लाज हुन्छ, आफ्नो घर भनेको आफ्नै हुन्छ. नाति नातिना भइसकेको हुन बसेको नाति नातिनाको छैन, हुनेवाला छ, विवाह भइसकेको छ. हेर्नु त सुनालजी, हेर्नुहोस् तपाईँलाई अलिकति सरम लाग्नुपर्छ क्या. आफ्नो एउटा चेलीको बासस्थानै उठाउने त यो त अपराधी अपराधी मानसिकता हो. यो त अपराधी एउटा क्रियाकलाप हो होइन. मेरो अब सम्झिहरू पनि भइसकेको छ, सबैले हेर भने लाज हुन्छ कि हुँदैन? हो नि सर, लाज हुन्छ नि, आफ्नो इज्जत टार्नुपर्छ. हेर त, चाँडोभन्दा चाँडो आएर राम्रोसँग दिदीसँग समन्वय गरेर कुनै विकल्प गरेर दिदीको पनि त उठी बास लाउनु भएन. त्यो चाहिँ अब अहिलेको मूल्यमा कमसेकम साढे सात दुर जमिन रहेछ. साढे सात दुर जमिनको इटरीको कुन ठाउँमा रे तपाईँको? बालगराम. बालगराममा कमसेकम धुरको तिन लाख त पर्छ. सात त्यहाँ बिस एक अनि चाहिँ बिस एक्काइस लाखको जमिन अब सात लाखमा साढे सात लाखमा पच हुन लागेको छ हो कि? अब यस्तो चाहिँ गर्नु हुँदैन. हेर्नुहोस् यो पाप लाग्छ है, चेलीबेटीको आँसुले पोल्छ. र सोनालालजी, तपाईँलाई मैले फोनमा पनि सम्पर्क गरेर भनेको थिएँ, तपाईँ आउनुहोस् राम्रोसँग बसेर मेलमिलाप गर्ने कुरो अथवा मेलमिलाप गराउने सन्दर्भमा हामी बसेर राम्रोसँग भूमिका गर्छौँ भनेर हामीले पहिला पनि भनिसकेको त. अब तपाईँको भाइलाई एकचोटि फेरि भन्नुहोस्. अब के भन्नु, जहाँ छस् जसरी भए पनि आइज, मेरो जग्गा चाहिँ छुट्याइदे, अरू म के जान्दिनँ. म कहाँ गएर बस्नु, सधैँ सधैँ मै त बसेर हुँदैन. हो सर, समाजले हेर्छ होइन, आफ्नो अब कुटुम्बेरीले हेर्छ, सम्धि सम्झनाहरू छन्, आफ्नो चाहिँ नि इष्टामित्र नातागोता सबैको लागि पनि के हुन्छ भने इज्जत जाने कुरा हो, अलिक लाज लाग्ने कुरा हो. त्यसले गर्दाखेरि यो चेलीको आँसु यसरी चाहिँ रुवाउनु राम्रो होइन. तपाईँ जसरी पनि आउनुहोस् बसेर बरु यसलाई होइन, कसरी हुन्छ विकल्प गरेर के गरेर हुन्छ होइन त्यसलाई मिलाउन, तर आउनु पऱ्यो पहिलो कुरो. त्यही त भन्दैछु, जसरी भए पनि घर आइज, के गरेर हुन्छ कसो गरेर हुन्छ, मेरो जग्गा चाहिँ छुट्याइदे. अब यस्तै गरेर जहिले पनि माइतमा बसेर हुँदैन, आफ्नो घरमा बस्छु. हो एकदम हुन्छ. म दिदीलाई पनि यति नै कुराकानी गरेँ, अब चित्त दुखिरहेको छ, मन दुखिरहेको छ, आफ्नो घरबार
चाहिँ उठिरहेको छ, बास बस्ने ठाउँ छैन माइती घरमै, अहिले अब नाति नातिना हुने बेला अब माइती घरै आएर शरण लिनु परेको छ, यो दुःखको कुरा हो। यहाँ हुन्छ तपाईँको भाइलाई सकेसम्म यो अब अनुरोध हामीले गरेका छौँ, उहाँले बुझ्नुहुन्छ। अब दर्शक ब्रेन कर्मश कुराकानी हामी गर्ने क्रममा छौँ सोनालालजीको छ आफ्नो परिवारसँग, कि सबैभन्दा बढी आँसु श्रीमतीलाई पनि त्यति नै दुःख त भयो, श्रीमतीको अलावा दिदीलाई पनि धेरै पीडामा पारेको रहेछ सोनालालजी सँगै। अब सोनालालजीको हामी बुवा सनी कुराकानी गर्छौँ। बुवा यहाँलाई नमस्कार। नमस्कार छ हजुर। तपाईँ सोनालाल चौधरीको बुवा हो? बथु चौधरी हो, सोनालाल चौधरीको बुवा हो। तपाईँको छोरा? हाम्रो छोरा 3 वर्ष भयो, कहाँ छ पत्तै छैन, आउँदैन। किन यस्तो गरे? किन यस्तो गरेको? जाग आउनु घर म समाधान मिल्नु, सबै पहिले जस्तै मिलेको थियो, मिलेर बसेको थियो, त्यस्तै मिलेर बसौँ, किन गाली हामी गरेको छ? कहिले कहिले कसैसँग झगडा गर्नु गरिएन, माया नै गर्नु भएको छ छोरालाई। छोरालाई त माया गरिराखेको छु, कन्जा छोरा हो भनेर। अब कन्जा छोरा ऊ आफै आफै कुद्छ कहाँ कहाँ, बाहिर बाहिर भागिन्छ, भागिहिन्छ बाहिर बाहिर, कता कता जान्छ नजान्छ। के लाग्छ तपाईँको बुहारी र छोरामध्ये को जस्तो लाग्छ तपाईँको विचारमा? मलाई छोरा बुहारी राम्रो लाग्छ, यसरी छोरा कसैको मलाई लाग्दैन, मलाई दुई सही सही छ, छोरा बुहारी सही सही। तर यसरी बाहिर बाहिर हिँड्नु त छोराको गलत हो, यो बाहिर बाहिर हिँड्नु त छोराको गलत हो, यो सच्याउनु पर्यो, राम्रोसँग यो राम्रो छोरालाई राम्रोसँग सम्झाउनुहोस् यहीँबाट। अब राम्रोसँग त हामी भन्छु, आऊ बाबु मिलेर बस, पहिले जस्तै मिलेको थिइस्, जति सम्पत्ति सबै दियो हामी, जग्गा जमिन पैसा सैसा सबै दियो, तिम्रै विश्वास म त्यस्तै मिलेर बस। ल आफ्नो थारू भाषामा भन्नु, बोलाउनु छोरालाई सम्झाउनु। त अब कति अभि कि नै अभि ल्याएको क त यतै यतै जे सबचिज विश्वास हुन दा देने छियो, हमरा सब एहन गाछक तरमे रहबै, हँ भिख माँगने घुरबै संसार, सबचीज दा देलियो तोरा जे पालतै छ हमरा कंछा बेटा, हँ महिला बेटाके भाग दा देली, जटका बेटाके भाग दा देली, तब जाके कंछाके सब भाग राखि देली, तऽ हमरा सबके आब कथी भिख माँगने घुरबै? लोक कहे भीख माँगैके पड़तै तऽ भीखे माँगै जेबै गाम गाम घर घर, आ गाछक तरमे जितना रहतै तितना रहबै, आब घर द्वार नहि छै हमरा, आब कथी कहबू? आब तू आब जाके अपना मनमे विचार करे, तोहर विश्वासमे जतेक करि देलियो ततेक आब विश्वास तो नहि मानली, विश्वास तऽ आब कथी आब। हँ एकदम एकदमै बाबुको भनाइ के छ, यति राम्रो छ, छोरालाई विश्वास गरेर अंशबण्ड सबै आफूसँग भएको सरसम्पत्ति सबैलाई भाग लगाइदिइसकेको नि त, भाग लगाइदिएको, छोराले पाल्ला कान्छा छोरा हो, छोराले हेर्ला भविष्यमा बुढेसकालमा भनेर सहारा हुन्छ भनेर सबै आफूसँग भएको सम्पत्ति पनि बाँडिदिएको होइन त। त्यो यस्तो बुवाले यसरी एउटा चाहिँ विनय एउटा चाहिँ प्रणय पूर्ण चाहिँ अनुरोध गरिरहेको छ सोनालालजी, त्यसले गर्दा दर्शक पनि यो भिडियो तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनुपर्छ। एउटा परिवार एउटा श्रीमान श्रीमतीको मात्रै सम्बन्ध बिग्रेको होइन, यहाँ चाहिँ समग्र एउटा ठुलो परिवार छ, यहाँ जोइन फ्यामिली, एउटा दिदीको पनि समस्या सोनालालजीको कारणले दिदीको पनि घर उठिवास भएको छ, श्रीमतीको पनि बालबच्चाको पनि बिजोग भएको छ, त्यसै गरी यो बुढाबुढी 70 वर्ष 80 वर्ष होइन त, 80 वर्षको बुवा हेर्नुहोस्, 80 वर्षको एउटा पितृ एउटा बुवाले यसरी छोरालाई पुकारिरहेको छ, छोरा कहाँ छस् त आइज भनेर भनिरहेछ भने यो शब्द एकदमै यो मानवीय संवेदना तपाईँहरूमा पनि यदि छ भने यो भिडियो तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र चारैतिर फैलाइदिनुहोस् ताकि यो भिडियो सोनालालले पनि हेर्नुपर्छ, सोनालाल सोनालाललाई बिगार्ने, सोनालाललाई बाटो बिगार्ने, सोनालाललाई चाहिँ नि नराम्रो बाटो हिँडाउने पनि हेर्नुपर्छ, सबै आफन्त नातागतले हेर्नुपर्छ र उसलाई चाहिँ एउटा चाँडोभन्दा चाँडो दिमाग फिर्ने अथवा बुद्धि फिर्ने हुनुपर्छ भन्नको साथ यो भिडियोलाई तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई विशेष धन्यवाद।
र यी सोनालालको परिवारलाई फेरि पुनर्मिलन गराउन र सरस्वाउँदो पहिलाको जस्तै बनाउने निमित्त तपाईँहरूको पनि भूमिका होस् भन्दै म प्रस्तुता कुशल किराँती होजेल हुन्छु। नमस्कार।